विपक्षी दलका सांसदहरूले आकस्मिक रूपमा प्रतिनिधि सभामा प्रधानमन्त्रीले सांसदहरूको प्रश्नको जवाब दिएको विषयमा प्रश्न उठाएका छन्। संसदको नियमावलीमा नै नभएको व्यवस्था देखाएर प्रधानमन्त्रीलाई सांसदहरूको प्रश्नको उत्तरका लागि समय दिएको भन्दै विपक्षी दलका सांसदहरूले आपत्ति जनाएका हुन्। प्रधानमन्त्री सदनमा उपस्थित हुनु सकारात्मक विषय भए पनि प्रधानमन्त्रीको प्रश्नोत्तर नियमावली अनुसार नभएको भन्दै आक्रोश व्यक्त गरेका थिए। प्रधानमन्त्रीको सम्बोधनपछि विपक्षी सांसदहरूले आपत्ति जनाएपछि सत्तापक्ष दलका सांसदहरू समेत आक्रोशित भएका थिए। त्यसपछि सभामुख डोलप्रसाद अर्यालले केही सांसदहरूको नामै लिएर मर्यादामा बस्ने पटक पटक निर्देशन दिएका थिए। उनले विपक्षी सांसदहरूको गतिविधिले आफ्नो गम्भीर ध्यानकर्षण भएको समेत बताए। मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यानाकर्षण भएको छ। त्यसै गरी मान्य सदस्य ध्रुवराज राईलाई पनि मैले पटक पटक मान्य सदस्य आरएन राई प्रति पनि मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरूलाई मैले समय दिइरहेको छु। मान्य सदस्यहरूलाई बोल्न माइक पनि दिइरहेको छु। मान्य सदस्यहरूलाई मैले मान्य सदस्यले मागे अनुसारको आकस्मिक समय पनि दिइरहेको छु, व्यवस्था गरिरहेको छु। तर मान्य सदस्यहरूले सदनमा देखाउनु भएको व्यवहारप्रति मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्यहरूलाई आफ्नो भाषा सुधार्नको लागि म ध्यानाकर्षण गराउँछु। विपक्षीले आफ्ना कुराहरू नियमावलीभित्र मान्य सदस्यको भाषालाई, मान्य सदस्य आरएन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु। त्यस्तै बैठकमा विपक्षी सांसदहरूले प्रधानमन्त्रीले नेपालले पनि भारतको जग्गा मिचेको भन्ने जवाफ तथ्यहीन भएको भन्दै जवाफ माग गरेका थिए।